नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री र साङ्केतिकरणमा हुनुहुन्छ दोभाषी दिपा थापा। सरकारले संविधानले गरेको व्यवस्था अनुसार आज आगामी आर्थिक वर्षका लागि विनियोजित बजेट सार्वजनिक गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत गर्नुभएको बजेटमा के कुरा समेटियो त? आजको समाचारमा विनियोजित बजेटको विषय छ। त्यसबाहेक पोखराबाट जोमसोमका लागि उडेको जहाज दुर्घटनाको पछिल्लो अपडेट र आज मनाइएको गणतन्त्र दिवसको प्रसङ्ग पनि। तर सुरुमा प्रमुख समाचार। सरकारद्वारा आउँदो आर्थिक वर्ष 2079-80 का लागि बजेट सार्वजनिक। 17 खर्ब 93 अर्ब 83 करोड रुपियाँको बजेट विनियोजन। पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको जहाज दुर्घटना भएको पुष्टि। मुस्ताङको लाङ्ची गोलामा जलिरहेको अवस्थामा फेला। जनशक्ति अभाव हुँदा दाङमा किसानको गोठसम्मै पुगेर प्राविधिक पुर्याएर सेवा दिन समस्या। जनशक्ति उत्पादनमा चासो दिन सरकारलाई सुझाव। नाइजेरियाको एक चर्चमा भागदौड हुँदा कम्तीमा 31 जनाको मृत्यु। घाइतेहरूको स्थानीय स्वास्थ्य केन्द्रमा उपचार हुँदै। र इन्डियन प्रिमियर लिग आइपिएल को फाइनल खेल आज। उपाधिका लागि गुजरात टाइटन्स र राजस्थान रोयल्स भिड्दै। समाचार अब विस्तारमा। सरकारले आगामी आर्थिक वर्ष 2079-80 का लागि 17 खर्ब 93 अर्ब 83 करोड रुपियाँको बजेट ल्याएको छ। अर्थमन्त्री जनार्दन शर्माले संघीय संसदको संयुक्त बैठकमा उक्त आकारको बजेट पेश गर्नुभएको हो। उहाँका अनुसार आगामी आर्थिक वर्षमा चालु खर्च 7 खर्ब 53 अर्ब 40 करोड, पुँजीगत खर्च 3 खर्ब 80 अर्ब 38 करोड, वित्तीय व्यवस्थातर्फ 2 खर्ब 30 अर्ब विनियोजन भएको छ। उहाँले आउँदो आर्थिक वर्षको बजेट आयातबाट उत्पादनतर्फ, जोखिमबाट आर्थिक स्थिरतातर्फ र वञ्चितीकरणबाट समावेशितातर्फ केन्द्रित गरेको जानकारी दिनुभयो। अर्थमन्त्री जनार्दन शर्माले सबै नागरिकको विकास र समृद्धिको आकांक्षा सम्बोधन गर्ने गरी बजेट ल्याएको बताउनु भएको छ। मन्त्री शर्माले आगामी आर्थिक वर्ष 2079-80 को बजेट प्रस्तुत गर्दै गरिबीको रेखामुनि रहेका तथा विभेद र बहिष्करणमा रहेको वर्ग, क्षेत्र, लिङ्ग र समुदायलाई केन्द्रमा राखेर बजेट बनाएको बताउनु भएको छ। अर्थमन्त्री शर्माले पेश गरेको बजेटमा वित्तीय समानीकरणतर्फ प्रदेश सरकारलाई 61 अर्ब 43 करोड र पालिकालाई 1 खर्ब 23 करोड रुपियाँ विनियोजन गरिएको छ। यस्तै सशर्त अनुदानतर्फ प्रदेश सरकारहरूलाई 57 अर्ब 17 करोड र पालिकालाई 1 खर्ब 83 अर्ब 72 करोड रुपियाँ विनियोजन भएको छ। यस्तै पूर्वाधार सम्बन्धी आयोजना कार्यान्वयन गर्न समपूरक अनुदान स्वरूप प्रदेश सरकारहरूलाई 6 अर्ब 30 करोड र पालिकाहरूलाई 7 अर्ब 27 करोड रुपियाँ विनियोजन भएको छ। विशेष अनुदानतर्फ प्रदेश सरकारले 4 अर्ब 56 करोड र पालिकाले 9 अर्ब 14 करोड रुपियाँ पाउने भएका छन्। यस्तै कृषि क्षेत्रमा 55 अर्ब 97 करोड रुपियाँ विनियोजन गरिएको छ। साथै किसान हुनुमा आत्मसम्मान र गौरव वृद्धि गर्न किसानसँग सरकार कार्यक्रम लागू गरिने बजेटमा उल्लेख गरिएको छ। सरकारले आधारभूत कृषि उत्पादनको आयात आगामी वर्ष न्यूनतम 30% कम गर्ने र आगामी वर्ष निर्यात दोब्बरले वृद्धि गर्ने भएको छ। सरकारले न्यून आय भएका गरिब परिवारका लागि सहुलियत पसल पनि सञ्चालन गर्ने जनाएको छ। आगामी वर्षमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका लागि 69 अर्ब 38 करोड रुपियाँ बजेट विनियोजन भएको छ, जसमा सरकारले थप 20 वटा सरकारी अस्पतालमा ज्येष्ठ नागरिक वार्ड स्थापना गर्ने, मृगौला रोगीहरूको निशुल्क मृगौला प्रत्यारोपणको व्यवस्था मिलाउने र सबै प्रादेशिक अस्पतालहरूमा डायलाइसिस सेवा उपलब्ध गराउन डायलाइसिस मेसिन खरिद गर्न 20 करोड रुपियाँ विनियोजन गरेको छ। वन तथा वातावरण क्षेत्रमा 13 अर्ब बजेट विनियोजन गरिएको छ, जस अन्तर्गत राष्ट्रपति चुरे संरक्षण कार्यक्रमका लागि पनि 2 अर्ब 17 करोड रुपियाँ विनियोजन गरेको छ। यस्तै सरकारले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका लागि 10 अर्ब 48 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। पर्यटन क्षेत्रका लागि 9 अर्ब 38 करोड रुपियाँ बजेट
छुट्याइएको छ। मासिक 10 करोड भन्दा धेरै विद्युत खपत गर्ने उद्योगलाई महसुलमा छुट दिने, सबै घरधुरीलाई विद्युतीय चुलो वितरण गर्ने र स्थानीय तह मार्फत एक घर एक विद्युतीय चुलो अनुदान वितरण गर्ने अभियान पनि चलाइने जनाइएको छ। सरकारले शिक्षा क्षेत्रका लागि 70 अर्ब 5 करोड रुपैयाँ रकम छुट्याएको छ। साथै खेलकुद क्षेत्रको विकास गर्न युवा तथा खेलकुद मन्त्रालयका लागि 2 अर्ब 46 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। त्यसैगरी सरकारले वृद्ध भत्ता पाउने उमेर 68 वर्षमा छाडेको छ। हाल 70 वर्ष उमेर पुगेकाहरूले मात्रै वृद्ध भत्ता पाउँदै आएकोमा अब 68 वर्ष पुगेकाहरूले नै वृद्ध भत्ता पाउनेछन्। सरकारले आगामी वर्षदेखि मानव विकास सूचकाङ्कमा पछि परेका 25 जिल्लाका सुत्केरीलाई 5,000 रुपैयाँ सुत्केरी भत्ता दिने लगायतका विभिन्न क्षेत्रमा बजेट विनियोजन गरेको छ। दुर्गा भट्ट, एनटिभी, कोहलपुर। सरकारले आगामी आर्थिक वर्षका लागि आज बजेट सार्वजनिक गरेको छ। आजको बजेट वक्तव्यबारे सल्यानका नागरिकहरूको प्रतिक्रिया के छ त हेरौँ आजको आवाजमा। एकदमै राम्रो लागेको छ हैन। अब जे कुरा आएको छ नि त्यो चाहिँ कार्यान्वयन आइदियोस्, यही नै छ। पहिलेको बजेटको भन्दा यसपल्ट कृषिमा चाहिँ अलि धेरै भएको देखिन्छ, तर पनि ठोस बजेट देखिँदैन। त्यो उपलब्धि के हो नि देखिन्छ। जस्तै कृषि सम्बन्धी बजेट के हो त, तराईको 24 जिल्लामा सबै ठाउँमा सिँचाइको काम सम्पन्न गरिनेछ, यस्तो आउनुपर्ने। भनाइको आधारमा मात्रै अगाडि बढाउन कठिन र गाह्रो पनि परिस्थिति रहेको छ। फर इक्जाम्पल अहिलेको परिप्रेक्ष्यमा हेर्नुपर्दा हरेक घरहरूमा डिप्रेसनको शिकार नभएको व्यक्ति कोही पनि हुनुहुन्न, एन्जाइटीको शिकार नभएको व्यक्ति कोही पनि हुनुहुन्न। त्यसै कारणले आफू सन्तुलन र आफ्नो शरीर, आफ्नो स्वास्थ्यलाई सन्तुलन राख्नको लागि योग अभ्यास जरुरी रहेको छ। र यो वर्ष चाहिँ मलाई के लाग्छ भने अघिल्लो वर्ष विनियोजित भएको बजेट र आएको बजेटमा र अहिले जुन प्रस्तुत हुँदै गरेको र यो आएको बजेटमा केही फरकहरू चाहिँ ल्याउनको लागि चाहिँ यसलाई नीति र कार्यान्वयनमा चाहिँ एकदम लैजानुपर्छ जस्तो मलाई लाग्छ। एक दुईवटा उदाहरण दिँदाखेरि जस्तो अहिले विद्यालयकै कुरा गरौँ, शिक्षा क्षेत्रकै कुरा गरौँ। शिक्षा क्षेत्रलाई सुधार गर्नको लागि विद्यालयको प्रधानाध्यापकले अहम भूमिका खेल्न सक्छ। विद्यालयको प्रधानाध्यापकलाई 5 लाखसम्म उसले खर्च गर्न पाउने अहिलेको बजेटले व्यवस्था गरेको छ भने यदि विद्यालयलाई सुधार्न प्रधानाध्यापकले चाह्यो भने गर्न सक्छ। यस्ता धेरै खालका उदाहरणहरू छन् जसले गर्दाखेरि यो बजेटलाई चाहिँ नै लोकप्रिय बनाउनको लागि कार्यान्वयन पक्ष राम्रो भयो भनेपछि एकदमै राम्रो देखिन्छ। समग्रमा यो बजेट चाहिँ हेर्दाखेरि झट्ट हेर्दा एकदमै राम्रो छ समग्रमा, तर कार्यान्वयन कति हुन्छ त्यो जनताले चाहिँ यो बजेटबाट कति किसिमको सेवा सुविधा प्राप्त गर्छन् भन्ने कुरा चाहिँ अब बजेटले कतिसम्म गर्छ भन्ने त्यसमै पर्छ होला। समग्रमा बजेट चाहिँ महत्त्वकाङ्क्षी छ। बजेटले समेटेका विषयहरूलाई कुशलतापूर्वक सञ्चालनमा ल्यायो भने सरकारले र नागरिकले पक्कै पनि केही न केही राहतको अनुभव गर्नेछन्। समग्रमा देख्दाखेरि त बजेट त धेरै राम्रो बढी आएको छ रकम, आज धेरै पनि रकमको हिसाबले त धेरै यति बजेट आयो यति भन्ने छ, तर तल आउँदाखेरि माथितिर कता तल आउँदा शून्यमा छ। जो उत्पादन क्षेत्र हो शून्य छ, शून्यमा हुन्छ। जस्तै कृषि क्षेत्रको लागि हुन्छ, कृषिलाई राम्रो बजेट आयो जस्तो देखिन्छ, तर कृषि उत्पादन क्षेत्र कहाँ हो त? कृषिलाई लगानी गर्ने ठाउँ कुन हो त? त्यसलाई फोकस गरेन, त्यो जो ठाउँ त होइन। कृषि त कृषि जस्तै अब कृषि उत्पादन हुने क्षेत्रहरू हुन्, तिनीलाई पलिटिङ गरेर मासिया छ। अब कृषि उत्पादन कहाँ गर्ने हो त? आज बिहान पोखराबाट मुस्ताङको जोमसुमका लागि उडेको तारा एयरको जहाज दुर्घटनामा परेको छ। आज बिहान 10 बजेदेखि सम्पर्कविहीन रहेको तारा एयरको ट्विनटर 9 NET जहाज भेटिएको छ। मध्य कमान्ड पोखरामा कमान्ड सेनापति बाबुराम श्रेष्ठले मुस्ताङको खासाङ 2 लाङ्के कोला भन्ने ठाउँमा जहाज दुर्घटनाग्रस्त अवस्थामा भेटिएको जानकारी दिनुभएको छ। यद्यपि घटनास्थलमा पुग्न समस्या भइरहेकाले यात्रुहरूको अवस्थाबारे आधिकारिक विवरण आउन बाँकी रहेको छ। आज बिहान 9:55 उडेको जहाज करिब 10:30 आसपासमा सम्पर्कविहीन भएको थियो। जहाजमा 13 जना नेपाली, 4 जना भारतीय तथा 2 जना जर्मन नागरिकसहित 3 जना चालक दलका सदस्य गरी कुल 22 जना यात्रु रहेको तारा एयरका प्रवक्ता सुदर्शन गर्तौलाले जानकारी दिनुभएको छ। जहाज
सम्पर्कविहीन भएको लामो समयसम्म पनि बाक्लो बादल र वर्षाका कारण खोजी र उद्धारमा समस्या भएको छ। आज गणतन्त्र दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। गणतन्त्र घोषणा भएको 14 वर्ष पूरा भई 15 वर्षमा लागेको छ। जननिर्वाचित पहिलो संविधान सभाबाट 2065 साल जेठ 15 गते राजतन्त्रको विधिवत अन्त्य गर्दै नेपालको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको घोषणा भएको थियो। यसैबीच सुदूरपश्चिम प्रदेशमा यस दिवसलाई प्रदेश सरकारले भव्य रूपमा मनाएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले गणतन्त्र आइसकेपछि जनताले सरकार हुनुको महसुस गर्न पाएको बताउनु भएको छ। यस्तै जिल्ला प्रशासन कार्यालय गुल्मीले पनि गणतन्त्र दिवसका अवसरमा कार्यालय परिसरमा सरसफाइसँगै रेसुङ्गा नगरपालिका 14 की पूर्ण अशक्त 48 वर्षीय पुनिकला आचार्यलाई घरमै गएर नागरिकता प्रदान गरेको छ। यसैगरी गणतन्त्र दिवसका अवसरमा कपिलवस्तु कारागारमा रहेका 17 जना कैदी बन्दीलाई माफी दिइएको छ। जिल्ला प्रशासन कार्यालय र कारागार शाखाको सिफारिसमा असल बानी बेहोरा भएका कारागारको मापदण्ड पूरा गरेकालाई सरकारले छुट दिने मापदण्डका आधारमा उनीहरूलाई कैद मिनाहा गरिएको हो। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। देशभरका पालिकामा नवनिर्वाचित जनप्रतिनिधिहरूले अबको 5 वर्षसम्म जनतासँग गरेका प्रतिबद्धता पूरा गर्नका लागि काम गर्न सुरु गरेका छन्। यसै सन्दर्भमा आज हामीले रूपन्देहीको सैनामैना नगरपालिकाका नवनिर्वाचित प्रमुख फणिन्द्र शर्मालाई तपाईँ आफ्नो नगरभित्र अब के कस्ता काम गर्नुहुन्छ भनेर सोधेका छौँ। हेरौँ जवाफ जनप्रतिनिधिको। वास्तवमा हामी स्थानीय तहमा अहिले निर्वाचित भइसकेपछि सबभन्दा पहिला नेपाली नागरिकको स्वास्थ्य, शिक्षा अनि उनीहरूका रोजगारी सिर्जना गर्ने कुराहरूलाई हामीले पहिलो प्राथमिकतामा राखेका छौँ। जबसम्म मानिसको स्वास्थ्यलाई राम्रो बनाउन सकिँदैन तबसम्म मुलुकलाई विकासमा अगाडि नागरिकलाई विकासमा अगाडि बढाउन जोड्न सकिँदैन। हामी कोभिड-19 का कारण हामीले धेरै दुःख भोग्यौँ। हाम्रा दाजुभाइ दिदीबहिनीहरूले धेरै दुःख भोगे, धेरै अस्पताल पुग्न नसकेको अवस्था रह्यो, धेरै उपचार पाउन नसकेको अवस्था आयो। सामान्यतः मान्छेहरू नागरिकले सिडामलसम्म खान नपाएर पीडित भएको अवस्था हामीले देखेका छौँ। त्यसकारण स्वास्थ्यलाई प्राथमिकता राखेर अगाडि बढ्नेछौँ। यसका साथसाथै शिक्षा नभइकन पनि देशको विकास हुन सक्दैन। आज धेरै नागरिकका छोराछोरीहरू स्कुलमा पुग्न सकेको छैन, स्कुलको पहुँचबाट बाहिर छन् र त्यसकारण त्यो कुरालाई हामीले मध्यनजर राखेर शिक्षालाई पनि एकदम समानुपातिक रूपले अगाडि बढाउने र गाउँ गाउँमा कुन ठाउँमा शिक्षाको अभाव छ, कुन ठाउँमा शिक्षासँग जनता जोडिएको छैन, त्यो कुराहरूलाई हामीले मध्यनजर राखेर अगाडि बढ्नेछौँ। पूर्वाधार त यो निरन्तरता भइराख्ने हो, कतिले पुग्ने कतिले नपुग्ने भन्ने कुरा हो। हिजो भइराखेका थिए तिनलाई पनि निरन्तरता दिने र जहाँ आवश्यकता छ त्यसलाई पनि आवश्यकताका आधारमा अगाडि बढाउने। खास गरेर नेपालमा कृषिलाई नै हामीले अगाडि बढाउनुपर्छ।
र सहकारीलाई अगाडि बढाउने र कृषि र सहकारीलाई सँगसँगै लिएर गयौँ भने रोजगारी सिर्जना गर्न सकिन्छ र सामूहिक कृषि प्रणालीलाई पनि हामीले अगाडि बढाउनुपर्छ र पुरातन हिसाबले चलेका कृषिहरूलाई पनि हामीले लोप हुन दिनु हुँदैन, त्यसलाई पनि अगाडि बढाउने र देशमा रहेका साधन स्रोतहरूलाई नै परिचालन गराएर मान्छेहरूलाई आत्मनिर्भर बनाउने प्रयत्न गर्नुपर्छ। किसानको गोठसम्मै कृषि प्राविधिक पुर्याएर सेवा गर्ने योजना बनाए पनि दाङमा पशु प्राविधिकहरूको अभाव देखिएको छ। सरकारले बनाउने बजेटमा कृषि र पशुपालनको क्षेत्रसँगै पशु स्वास्थ्य प्राविधिक उत्पादनमा प्राथमिकता दिनुपर्ने देखिएको छ। पशु उपचारको लागि पशु स्वास्थ्य प्राविधिकको सङ्ख्या थोरै भएपछि उपचार सेवालाई घर दैलोमा पुर्याउन सकिएको छैन। यो समस्यालाई समाधान गर्न सरकारले कृषि र पशुपालन क्षेत्रको विकासको लागि बजेट विनियोजनमा प्राथमिकता दिनुपर्ने नेपाल पशु स्वास्थ्य प्राविधिक सङ्घका अध्यक्ष जनक बहादुर रावलले बताउनुभयो। 2.73% बजेटले नेपालको कृषि क्षेत्रको रूपान्तरण हुन सक्छ, नेपालको पशुपालन क्षेत्रको व्यावसायीकरण हुन सक्छ। त्यसैले हामी सरकारलाई भनिरहेका छौँ, यदि नारामा कृषि क्षेत्र प्राथमिकता हो भने सरकारले बजेट विनियोजनको हिसाबले पनि यो क्षेत्रलाई प्राथमिकता दिनुपर्छ। दाङ जिल्लाका 10 स्थानीय तहमा रहेका पशु सेवा शाखामा पशु स्वास्थ्य प्राविधिकको जनशक्ति अभाव छ। कतै ज्यादै न्यून छ त कतै केही सङ्ख्यामा कर्मचारी बढिरहेको देखिन्छ, तर समग्रमा पशु स्वास्थ्य प्राविधिकको जनशक्ति अभाव नै छ। जनशक्ति व्यवस्थापनदेखि समग्र कृषि क्षेत्रको विकासमा सरकारले ध्यान दिनुपर्ने नेपाल निजामती कर्मचारी युनियनका केन्द्रीय सदस्य वामदेव शर्माले बताउनुभयो। कृषि क्षेत्रको उर्वर भूमि हो नेपाल, तर पनि हामीले कृषि क्षेत्रलाई कतै नेग्लिजेन्स गरेको हो कि अथवा महत्त्व नदिएर हो हामीले धेरै आयात गरिराख्नु परेको छ। कृषि र पशुपालन क्षेत्रको विकास गर्दै किसानको जीवनस्तरमा सुधार ल्याउन प्रदेश सरकारले लगानी लगाउने गरेको छ। लुम्बिनी प्रदेश पर्यटन ग्रामीण तथा शहरी विकास मन्त्री डिलीबहादुर चौधरीले पशु स्वास्थ्य प्राविधिकको जनशक्ति बढाउन प्रदेश सरकारले नीतिगत व्यवस्था गर्ने बताउनुभयो। कृषि र पशु प्राविधिकहरूलाई धेरैभन्दा धेरै कसरी गाउँमा पुर्याउन सकिन्छ भन्ने कुरा पनि लक्ष्य राखेका छौँ। त्यसैले त्यो लक्ष्य प्रदान गर्नको लागि तपाईँहरूको सहयोग, तपाईँहरूको सद्भाव, तपाईँहरूको सुझाव अत्यन्त जरुरी छ। कृषि र पशुपालनको क्षेत्रको विकासले मात्रै देश समृद्ध हुने भएकाले बन्दै गरेको बजेटमा कृषि र पशुपालनको क्षेत्रले प्राथमिकता पाउनुपर्ने देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। पश्चिम नवलपरासीमा धानको बिउ राख्ने समयमा मलको अभाव भएका कारण किसानहरू भारतबाट महँगोमा मल किन्न बाध्य भएका छन्। सीमावर्ती भारतीय बजारबाट अहिले किसानहरूले मल किन्ने गरेका छन् भने कतिपयले नेपालकै व्यापारी मार्फत महँगोमा मल खरिद गर्न बाध्य भएका छन्। मल भण्डारणका लागि बनाइएको कृषि सामग्री कम्पनी लिमिटेड परासीको 2वटा गोदाम खाली भएपछि किसानहरू यस वर्ष कसरी खेती गर्ने हो भन्नेमा चिन्तामा परेका छन्। अहिले नवलपरासीका 7 स्थानीय तहमा वितरणका लागि जम्मा 301 टन डिएपी मल प्राप्त भएको छ, तर उक्त मल निकै अपर्याप्त भएको कृषि सामग्री कम्पनी लिमिटेड परासीका प्रमुख खडानन्द बन्जाडेले बताउनुभयो। दैलेखको गुराँस गाउँपालिकाको 8 नम्बर ओडाले जाजरकोटको छेडागाड नगरपालिका 5 बाका थलह बस्दै आएका राउटेलाई 3 महिनाको सामाजिक सुरक्षा भत्ता वितरण गरेको छ। गुराँस गाउँपालिका 8 का नवनिर्वाचित ओडा अध्यक्ष दिपेन्द्र ओलीको टोलीले सुरक्षा भत्ता वितरण गरेको हो। फिरन्ते जीवन बिताइरहेका राउटे समुदायको 5 वर्ष अघि गुराँस गाउँपालिका 8 का स्थानीय नागरिकका रूपमा परिचय पत्र वितरण गरे यता सङ्घीय सरकारले गुराँस गाउँपालिका 8 नम्बर ओडा कार्यालय मार्फत नै सामाजिक सुरक्षा भत्ता वितरण गर्ने गरेको छ। हरेक 2-3 महिनामा बस्ती सर्दै गर्ने क्रममा जाजरकोटको छेडागाड नगरपालिका 5 बाका थलह पुगेका 40 परिवारका 144 जनालाई माघ, फागुन र चैत समेत 3 महिनाको प्रति व्यक्ति 4000 का दरले सुरक्षा भत्ता वितरण गरिएको हो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार।
नेपालमा पछिल्लो 24 घण्टामा थप 12 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 13 जना कोरोना संक्रमित निको भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोनाबाट कसैको पनि मृत्यु भएको छैन। हाल देशभर 110 जना सक्रिय संक्रमित रहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। नाइजेरियाको एक चर्चमा भागदौड हुँदा कम्तीमा 31 जनाको ज्यान गएको छ। दक्षिणी रिभर राज्यको पोर्ट हार्कोट शहरमा एक धार्मिक कार्यक्रमपछि खाना खाने समयमा 81 भागदौड भएको थियो। त्यहाँको प्रहरीले कम्तीमा 31 जनाको ज्यान गएको पुष्टि गरेको छ भने अरू केही घाइते भएका छन्। घाइतेहरूको स्थानीय अस्पताल तथा स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ। अफ्रिकी देश नाइजेरियामा समुदाय बीच बेला बेला आपसी द्वन्द्वका घटना हुँदै आएका छन्। भारी वर्षा र त्यसपछि आएको बाढीमा परेर उत्तरी ब्राजिलमा कम्तीमा 37 जनाको मृत्यु भएको छ। उत्तरी ब्राजिलको रेसिफ सहर र त्यस वरपरको क्षेत्रमा भारी वर्षाले क्षति पुर्याएको हो। ब्राजिलको उत्तरी पश्चिम पेर्नाम्बुको राज्यमा शुक्रबारदेखि पानी परिरहेको थियो। निरन्तरको वर्षाले हिजोसम्म विभिन्न क्षेत्रमा 37 जनाको ज्यान गएको अधिकारीहरूले जानकारी दिएका छन्। अब आर्थिक समाचार। दाङको घोराहीमा शनिबार भएको भारी वर्षाका कारण 31,62,000को क्षति भएको पाइएको छ। दाङ जिल्ला उद्योग वाणिज्य सङ्घले आज 16वटा उद्योग तथा पसलमा लिएको तथ्याङ्कका आधारमा 31,62,000को सामग्री तथा महत्त्वपूर्ण कागजपत्र समेत क्षति पुगेको सङ्कलन समितिका संयोजक तथा दाङ जिल्ला उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष नरेश कार्कीले जानकारी दिनुभयो। क्षतिको सङ्कलन गरेपछि अन्य प्रक्रिया अघि बढाइने दाङ जिल्ला उद्योग वाणिज्य सङ्घका अध्यक्ष टङ्कसिंह बुढाथोकीको भनाइ छ। अब खेलकुद समाचार। इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेटको फाइनल खेल आज हुँदैछ। अहमदाबादमा हुने आइपिएलको फाइनलमा गुजरात टाइटन्स र राजस्थान रोयल्स बीच प्रतिस्पर्धा हुनेछ। खेल अहिले राति 8:15 बजे सुरु हुनेछ। आज दुवै टोली उपाधि जित्ने लक्ष्यसहित मैदानमा उत्रनेछन्। त्यसैले पनि फाइनल खेल निकै रोमाञ्चक हुने अनुमान गरिएको छ। नवप्रवेशी टोली गुजरात पहिलो सहभागितामै फाइनलमा पुगेको हो। गुजरात पहिलो सहभागितामै उपाधि उचाल्ने लक्ष्यमा रहेको छ। यता राजस्थान पनि गुजरातलाई हराएर उपाधि जित्न चाहन्छ। अब मौसम। आज देशमा आंशिक बदली रही बागमती गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङ सहित मध्यम वर्षा भयो। आज राति पनि प्रदेश नम्बर 1 मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशमा आंशिक बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सरकारद्वारा आउँदो आर्थिक वर्ष 2079-80 का लागि बजेट सार्वजनिक 17 खर्ब 93 अर्ब 83 करोड रुपियाँको बजेट विनियोजन। पोखराबाट जोमसुमका लागि उडेको तारा एयरको जहाज दुर्घटना भएको पुष्टि। मुस्ताङको लङ्ची गोलामा जलिरहेको अवस्थामा फेला। जनशक्ति अभाव हुँदा दाङमा किसानको गोठसम्मै कृषि प्राविधिक पुर्याएर सेवा दिन समस्या। जनशक्ति उत्पादनमा चासो दिन सरकारलाई सुझाव। नाइजेरियाको एक चर्चमा भागदौड हुँदा कम्तीमा 31 जनाको मृत्यु। घाइतेहरूको स्थानीय स्वास्थ्य केन्द्रमा उपचार हुँदै।
र इन्डियन प्रिमियर लिग आइपिएलको फाइनल खेल आज उपाधिका लागि गुजरात टाइटन्स र राजस्थान रोयल्स भिड्दै। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।